अब म बाहिर निस्किन लागेको एकछिन चिया खाएर निस्किन्छु। अनि यस्तो गर्मी छ बाहिर, घाम धेरै छ। एक टाइम चिया नखाइ त हुँदैन मलाई, चिया खानै पर्छ एक टाइम। धेरैजनालाई ग्यास्ट्रिक हुन्छ भन्नुहुन्छ दुधको चियाले, तर मलाई चाहिँ खानै पर्छ। दुध धेरै बाक्लो हालेर खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ। पहिला म पनि त्यस्तै बाक्लो खान्थेँ, एकदमै पेट भुस्स हुने कस्तो गाह्रो हुन्थ्यो। अहिले मैले पातलो खान लागेको छु चिया, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो हुँदैन। तपाईँहरू पनि पातलो पारेर खाएर हेर्नुहोस्। एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ के, यो अब युट्युब भयो, यो टिकटक भयो है, मान्छेहरू अलिकति भनौँ न जेलस फिल गर्ने क्या। अब यो युट्युबमा भर्खर त म त अब यो युट्युबको लागि त भर्खर जन्मेको बच्चा हो। अब कहिले बामे सर्नु, कहिले टुकु हिँड्नु, कहिले दौडिनु, त्यो त धेरै बाँकी छ। र पनि म यसो हेर्छु है, आमा मान्छेहरू कस्तो हुन्छन्, हाँस पनि उठ्छ मलाई त होइन। आफ्नो गर्ने हो, आफ्नो सक्ने तरिकाले गर्ने हो, छक्क पर्छु क्या। त्यस्तो चाहिँ नगरौँ है साथीहरू, एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ। छक्क लाग्छ मलाई, एकअर्कालाई सपोर्ट गर्दै जाँदाखेरि नै अगाडि बढ्ने हो। अब एकअर्कालाई सपोर्टै गरेन भने त कसरी अगाडि बढिन्छ। मैले अब एकजनालाई कमेन्ट गरेँ, लाइक गरेँ, सब्सक्राइब गरेँ, उसले देख्छ अनि फेरि उसले मलाई गर्छ, त्यो तरिकाले जाने हो नि त। सपोर्ट एकअर्कालाई गरेर अचम्म लाग्छ के। अनि हाँस पनि उठ्छ है, पुरा मान्छेको यसो हेर्छु म। अनि साथीहरू, अब जति पनि मेरो चिनेको मेरो साथीहरू हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, फेसबुकमा एड हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने, मेरो फेसबुक आइडी नै के अरे आफै के भयो, ब्लक भयो। अब मेरो न मेसेन्जरमा र फेसबुकमा मेरो कन्ट्याक्ट छैन। मैले कति खोल्न खोजेँ तर खुलेन, खै के भयो अचम्म लाग्यो मलाई। त्यही भएर चाहिँ मलाई मेरो साथीहरू जो हुनुहुन्छ चिनेको, जो मेरो आफन्तहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ वाट्सएपमै कन्ट्याक्ट गर्नु। अब सायद म बनाउँछु अर्को आइडी बनाउँछु, नयाँ आइडी। यो अहिले नयाँ मैले चलाएको आइडी चाहिँ मलाई हुन्छ जस्तो लागेन। त्यही भएर चाहिँ मैले यसमार्फत पनि मैले भनेको। अब खै के कारण चाहिँ साथीहरू, हाम्रो आफ्नै बारीको भिन्डी, परवल अहिले टिपेर ल्याएको, अलिकति आँप यस्तो छ फलेको, आफ्नै बारीको अर्गानिक भिन्डी, आँप, परवल कस्तो राम्रो छ, यस्तो खालको भिन्डी। हामी अहिले पार्लर आइपुगे, हाम्रो यो बहिनीको पार्लर यहाँ हाम्रो घर छेउमा, आफ्नै घरमा उसले खोलेको। हेलो साथीहरू, अलिक तल यहाँ हाम्रो भद्रपुरमा यस्तो राम्रो पार्लरहरू छ। अब आइब्रो बनाउन लागेको, अहिले त बढ्न त गाह्रै हुन्छ। फेसबुक नै के भएर ब्लक भयो मेरो। उसलाई आउँछ कि तिमीलाई? हो के भएन, कस्तो टेन्सन भइरहेको छ। बन्दै उनी खुल्दैन। तेरो चाहिँ 180 डेज चाहिँ तेरो अब लक भनेर दिइरहेको छ कि मिस्टेक गरे हो त्यस्तो हुन्छ क्या, स्टप गर्दै राख्दै अनि यो थ्रेडिङ गरेको अलि नजिक हुँदैन नजिकबाट क्या, अलि मोटै होस् त। मेरो बहिनी बेतामोड बस्छ क्या, उसले पनि भन्दै थियो कस्तो राम्रो गरेको, म पनि एक दिन आउनु पर्यो छुट्टी लिएर। हेलो साथीहरू, अब म पार्लरमा आएर आइब्रो बनाएर अब म
घर जान्छु। अब यो हाम्रो घरको छेउको यो हाम्रो बहिनीले आफ्नै घरमा खोलेको पार्लर मजाको छ, राम्रो छ यो पार्लर घर छेउमा। यो ठ्याक्क क्याम्पस मोड सरी के अरे किरात भवनको ठ्याक्क अलिकति यता नजिकै। हेर्नु साथीहरू, हाम्रो यो भद्रपुरमा चेरी कलेक्सन, यहाँ बहिनीले धेरै राम्रो राम्रो लुगाहरू ल्याउनुहुन्छ सुपथ मूल्यमा। हाम्रो बहिनीको नामै चेरी हो, चेरी कलेक्सन। के भन्नु छ? हजुर आउनु होला, टिकटकमा पनि मलाई फलो गर्नु होला, फेसबुकमा चेरी नै छ। हजुर चेरी भद्रपुर, चेरी कलेक्सन भद्रपुर हो। अनि राम्रो राम्रो छ यहाँ। आफ्नै घरमा उसले बिजनेस सुरु गरेको। जे होस् अहिले सबैजना बिजनेस गर्न लागेछन् है मान्छेहरू। राम्रो राम्रो पाउँछ यहाँ सुपथ मूल्यमा चेरी कलेक्सनमा लुगाहरू। जिमको लुगाहरू ल्याएको छैन? म त्यही एकछिन यहाँ जाँदै थिएँ कि, अनि हेर्नु पर्यो भनेर नि कस्तो कस्तो रहेछ ल्याएको भनेर देखाउ त। त्यो के अरे उसको नाम हामी होइन? हामीले पनि राम्रो राम्रो लागे हुन्छ हौ।